NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपाध्यक्ष बाबुराम भट्टराईलाई पार्टीले कारवाही गर्ने कुनै प्रस्ताव पार्टीमा नआएको स्पष्ट पार्नु भएको छ। आइतबार पार्टीको भात्रे संगठन अखिल नेपाल क्रान्तिकारी विद्यार्थी संगठनका नवनिर्वाचित पदाधिकारीद्वारा राजधानीमा आयोजित चियापान समारोहमा बोल्दै अध्यक्ष प्रचण्डले उपाध्यक्ष भट्टराईलाई कारवाही गर्ने कुरा केवल गलत प्रचारबाजी मात्र भएको स्पष्ट पार्नु भएको हो। एउटा कम्युनिस्ट पार्टीभित्र स्वाभाविक रूपले हुने छलफल वैचारिक छलफल बहसलाई लिएर त्यसलाई स्वाभाविक ढङ्गले लिने भन्दा पनि बडो अस्वाभाविक प्रचारबाजी हामीले देख्दै आएका छौँ र पछिल्लो चरणमा हाम्रो स्थायी समितिको बैठक सुरु भएपछि हामीले कमरेड अमुक कमरेडलाई कारवाही गर्दैछौँ पार्टीमा ठुलो चाहिँ विग्रह आउँदैछ भन्ने खालका जो प्रचारबाजी भए त्यो बिल्कुल गलत भएको कुरा म यहाँहरू सबैलाई स्पष्ट गर्न चाहन्छु। त्यस्तो प्रस्ताव राखिएको पनि होइन। हामीले पार्टीलाई अझ सुदृढ गर्नको निम्ति एकताबद्ध गर्नको निम्ति कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल मात्रै भएको हो। अध्यक्ष दाहालले आफ्नो पार्टीभित्र भएका वैचारिक बहसहरूलाई अपव्याख्या गर्दै जनतामा भ्रम छर्ने काम बाहिर भएको भन्दै त्यो विगत कालहरूमा भए जस्तो प्रचारबाजी बाहेक अरू केही हुन नसक्ने दावी गर्नुभयो। उहाँले आफ्नो पार्टी नयाँ एकता कायम गरी देशको नेतृत्व लिने दिशामा अगाडि बढेको स्पष्ट पार्नुभयो। केही दिन यता स्थानीय सञ्चार माध्यममा उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीको नीतिभन्दा फरक मत राखेको भन्दै अनुशासनको कारवाही गर्ने प्रस्ताव स्थायी समितिमा गएको समाचार बाहिर आएको थियो। अखिल क्रान्तिकारीको दुई हप्ता अघि राजधानीमा सम्पन्न अधिवेशनले अध्यक्ष हिमाल शर्माको नेतृत्वमा 201 सदस्यीय नयाँ केन्द्रीय कार्य समिति चयन गरेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.